यो भन्नुहोस्, संविधानमा त राजा छ, तर पारस भनेर किटेर कसैले भनेको छ? यो राजा आउने बेलामा जतिखेर चाहिँ नि म चाहिँ नि अलिकति पब्लिकली बोल्दै बित्तिकै यहाँ एक थरी आउँछन् क्या। एउटा त राजा बुढो भयो भन्छन्, अनि यति वर्षको राजा यति लामो टिका छैन भन्छन्, एउटा पारसको कुरा लिन्छन्, एउटा दरबार हत्याकाण्डको लिन्छन्। त्यो किन लिन्छन् भने यसमा भ्रम फिजाइएको छ, जसबाट चाहिँ नि राजनीति गर्न सजिलो छ। आइन त उहाँले बचाएको। हेर्नुहोस् है, कता कता त मलाई त वास्तवमा उहाँको मनस्थिति यहाँ सन्तुलित नभएको जस्तो देखिने कारण त्यही दरबार हत्याकाण्ड पनि भयो। त्यत्रो हत्या भयो उहाँको लागि। उमेर हेर्नुहोस् है, उहाँको दाइ दिपेन्द्र भने त त्यो किसिमको एरार्कीमा उहाँले चाहिँ मान्नुपर्ने दाइले त्यसो गरेको छ। कति सक भयो त्यो किसिमको सन्देश गइसक्यो, नेपाललाई हिन्दू राष्ट्र बनाऊ, राजा फर्काऊ है भन्ने सन्देश आइसक्यो। सार्वजनिक सन्देश हो, तर पिएम ओलीकै कानमा उसले रले सञ्चालन गरेको भनिने रको हाकिम भन्न आयो के भन्ने हो भने पहिला त उसले एउटा ब्युरोक्राट हो नि, यहाँ गरेको लगानी प्रत्युत्पादक भयो इन्डियालाई। अब त्यसलाई अलिकति व्यवस्थित गर्नु पर्यो भन्ने आयो। त्यसरी अहिले कता कता चाहिँ नि यही संविधान अन्तर्गत यो चाहिँ नि राजालाई यहाँ जुटाउने त्यो खतरापूर्ण जानुपर्ने 47 हो। लाग्ने हो भने त्यो दरबारले उही बेला उजागर गरिदिन्छ। अब ठाडै दिपेन्द्रले हाल्यो भने सबैले भनिरहेछ भने अब त्यसमा के उजागर गर्ने? यसलाई चित्त नबुझाउनेहरू त्यसमा राजनीति छ। उसैको दाइ हो नि त। अब फेरि सम्पूर्ण नेपालीको प्यारा राजा तपाईँले सम्झाएको छैन? पिरे चोर देश छोड, पम्फा देवी हाई हाई बाई बाई भनेर राजनीति त तिमीले पनि गरे हो नि त त्यतिखेर, होइन? राजनीति सुहाएन के? अलि राजा भने सफा राजा, होइन? राजा सफा रहेछन् भनेर आम जनताले बुझ्दै गएपछि त तिनको भ्रम त झुट भयो, होइन? त्यसैले त्यतातिर जान्छ। अरू कसले गर्ने? अरू कोसँग हतियार लिएर जाने शक्ति थियो? त्यहाँ एडिसीहरू त बाहिर छ। को राजा भने उमेर पुग्या युवराज होइन? पुरानो राणीजीको टाइममा हजुरिया भन्थे कि सबभन्दा नजिक हो श्री 3हरूको आफ्नो जेठो छोरो हुन्थे, होइन? उसले सुरक्षा गर्ने हो त्यो दरबार। त्यसै भनेको छैन नि त यो आर्मीले हाम्रो जिम्मा। यो त परिवार एक्लै बस्नु पाइन्न, अनि त्यो अर्का मान्छे त्यहाँ ल्याउने, एडिसीलाई ल्याउने। त्यस्तो बेलामा त संरक्षण दिने त त्यही युवराज हो नि त। कसैले भन्यो होला, कुनै षड्यन्त्रकारीले भन्यो होला, तैँले बाउलाई मार्न तैँ राजा हुने हो, कसले के भन्छ? दर्शकबिन्दुहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि पूर्व मन्त्री श्री शमशेर राणाजी हुनुहुन्छ। विशेषतः पछिल्लो समय मुलुकका मुख्य सहरहरूमा अहिले पछिल्लो समय झनै गरी 77वटा जिल्लामा राजा आऊ देश बचाऊ भन्ने नारा घन्किरहेको छ र यतिखेर राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ भनेर सरकार विरुद्ध, अझ यो व्यवस्थै विरुद्ध एक किसिमको आन्दोलनले एउटा गति लिइरहेको छ र त्यो आन्दोलनमा धेरैभन्दा धेरै युवाहरूको सहभागिता पनि देख्न सकिन्छ। तर यो आन्दोलनको नेतृत्व लिने कोही पनि भएन, यसको नेतृत्व छैन, यो दिशाविहीन छ भनेर टिप्पणी भइरहँदा अहिलेको यो राजतन्त्र पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको जुन एजेन्डा बोकेर आन्दोलन भइरहेको छ, यसको औचित्य कति, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सँगसँगै अरू घटनाक्रमहरूलाई पनि हामी जोड्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद, नमस्कार। यो आन्दोलन यसरी अगाडि बढिरहेको छ, धेरै युवाहरूको सहभागिता पनि छ यो आन्दोलनमा। अब यसलाई नेतृत्व दिने कोही पनि भएनन्, हामी कसले नेतृत्व मान्ने पनि भन्न थाले। अनि
राजा स्वयंले आएर चाहिँ केही नीतिसहित लिएर आउनु पर्यो अथवा चाहिँ राजा एउटा नेतृत्वको रूपमा चाहिँ सडकमा आएर अगाडि बढ्नु पर्यो भन्ने आवाज पनि उठ्न थालिसकेको छ। यो आन्दोलन जुलुसले यस्ता विरोध प्रदर्शनले राज संस्था गुमाएको पनि त त्यो अवस्था त होइन, त्यसले फर्काउँछ भन्ने कसरी अपेक्षा गर्ने भनेर यतिखेर जुन किसिमले चर्चा हुन थालेको छ, कसरी हेरिरहनु भएको छ यो समग्र अहिलेको परिस्थितिलाई? तपाईँको प्रश्नमा एउटा छुट्यो। अहिले राजाप्रति गाली र त्यो जुलुसप्रति गाली पनि तीव्र आउन थालेको छ नि फेरि, होइन? राजा त आउनै सक्दैन भन्ने नि। प्रजातन्त्र हो, अब उहाँहरू लोकतन्त्र भन्नुहुन्छ, म त प्रजातन्त्रै भन्छु। मलाई हिजोको इतिहासप्रति चाहिँ नि लाज लाग्दैन। हाम्रो नेपाली राजाको प्रजा थियौँ। नेपाली राजाले जनता जनार्दन भन्छ, त्यो विदेशी शिक्षामा छैन। जनताले अब आफ्नो चाहिँ नि शक्ति प्रदर्शन गरेको यो म देख्छु। यसले अझै व्यापकता पाउनु पर्छ भन्ने म देख्छु। सडकमा आउँदै गर्दा धेरै अभियन्ताहरू छन्, होइन? धेरैले जस लिन खोज्छन्। राजावादी राजनीति त थरी हो, होइन? धेरैलाई चाहिँ नि यो टिभीमा आउनु परेको छ, फोटो खिचाए पनि पुगेको छ, होइन? धेरैलाई तपाईँहरूको अन्तर्वार्ता स्वागत योग्य किन छ भने भोलि राजाले मन्त्री बनाउला भनेर, होइन? यो थरी थरीका छन् नि। एउटा कुरा चाहिँ निश्चित छ, जनता उठे परिवर्तन आउँछ। सुरुदेखि म के भनिरहेको छु भने जनता कार्यकर्ताको थैलीबाट निस्किनु पर्यो, कार्यकर्ता नेताको थैलीबाट निस्किनु पर्यो, नेता सच्चिनु पर्यो। यो ज्यादती भयो। तर अहिले नेताहरूले त भन्न थालिसक्यो नि, अब राजतन्त्र पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना यो दिवा सपना मात्रै हो, यो सम्भवै छैन भनेर भनिरहेका छन्। उहाँहरू आफ्नो सपनाबाट भागिरहनु भएको छ। कामले पनि र यो सडकले पनि त्यो देखायो। जनता त उठ्दो रहेछन् नि। कुन चाहिँ पार्टीको यो जुलुस हो, कुन चाहिँ नेताको यो जुलुस हो, यो त तपाईँले नै प्रश्नमा ल्याउनुहुन्छ है। जनता आफू सार्वभौम हो, त्यो सार्वभौम सत्ता देखाउनु पर्यो, त्यो शक्ति देखाउनु पर्यो। जनताले आफ्नो कार्यकर्तालाई पनि ल्याइरहेछ। हिजोका काङ्ग्रेसी, हिजोको कम्युनिस्टहरू पनि सडकमा आइरहेछन्। के को आधारमा? नेपाली झन्डा, नेपाली झन्डाको आधार। देशको लागि अहिले यो आवश्यक छ, विकल्प आवश्यक छ। अब विकल्प परिमार्जन गर्नु पर्यो, होइन? कसैलाई यही संविधानभित्र राजा हिन्दू धर्म ल्याउने भनेर हिँडिरहेछन् कोही, होइन? कोही होइन। यो फर्किने हो भने 47 साल अगाडि फर्किनुपर्छ। किन यिनै पार्टीहरूको ज्यादतीले माओवादी जन्मेर अनि फेरि दिल्ली चाहिने सम्झौता भयो भनेर कसैले त्यो भनिरहेछ। मैले त राजाको नाम लिन्न। कसरी सांस्कृतिक रूपमा राख्नुपर्छ पनि भनिरहेको? सांस्कृतिक, सेरेमोनियल, कन्स्टिट्युसनल के व्याख्या हो, होइन? त्यो राजा केही कामको लागि त आउने होला नि, होइन? संसारको जुनसुकै ठाउँमा जुन राजा आए पनि बिना संविधानले त आउँदैन। असंवैधानिक राजा त मैले देखेकै छैन। कुन देशमा छ ल भन्नुहोस् त, होइन? अनि खालि सेरेमोनियल भने के मन्दिरमा जाने हो भने त अहिले पनि गइरहेछन् राजा। त्यो राजाको काम के भनेर 47 सालले भनेको थियो। राष्ट्रिय एकताको प्रतीक, संविधानको संरक्षक, होइन? संविधानलाई आफ्नो अनुकूल ढाल्न खोज्ने यी पार्टीहरू, होइन? ए संरक्षण गर्छु, चुनाव गरौँ,
भन्दाखेरि राजा महत्त्वाकाङ्क्षी भयो भनेर फालिदियो होइन। निष्क्रिय राजा खोज्यो भने, निष्क्रिय राजा भने त्यो संविधानमा के लेखा छ? संरक्षक त हुन् नि। अब अहिले जनताले खोजेको राजा कस्तो हुने हो भन्ने कुरा कहाँ भन्ने त भने संविधान बमोजिम होइन। अहिले नेतृत्व नै छ, म हुन्छु नेता भनेर हुन्छ र राजाले? तिमीहरू मिल भन्ने हो, उहाँले भनिरहेछ त्यो। तर मौनता साजिरहेका छन् नि होइन, मौनता मेरो भनाइ जुन बेलामा एक किसिमको यो माहौल बनिरहँदाखेरि त्यो मौनताले कस्तो किसिमको अर्थ राख्छ? अथवा भनौँ एक कदम अगाडि बढ्नको लागि त्यो पाइला त पछाडि चाल्नुपर्छ, त्यो किसिमको तयारी भइरहेको छ। तयारी जनताले एकहोरो रूपमा 47 साल भन्नु पर्यो। 47 सालको माग हुनु पर्यो। त्यो 47 सालमा राजा कसरी आउँछ त भन्दाखेरि त्यो 47 सालको संरक्षकको हिसाबले आउने हो होइन। होइन भने जाम त त्यसो भए त के अरे चाहिँ नि 17-18 सालमा जाम न त, मै नेता हुन्छु भन्ने राजाले त्यो खोजे हो र यो जनताले? संवैधानिकता अहिले किन बिग्रिरहेछ कुरा भने संविधान 47 सालको संविधानभन्दा माथि भए हाम्रा नेताहरू। त्यसैले संविधान, विधि, विधान यिनले केही रोक्नेवाला छैन हाम्रो नेताहरूलाई। सङ्गठनको बल होइन। अघि तपाईँले भन्नुभयो नि, अहिले यो जति पनि राष्ट्रिय झन्डा बोकेर हिँड्नेहरू छन्, राष्ट्रिय झन्डा बोक्ने भन्दा त पार्टीका झन्डा बोक्ने धेरै रहेछन् नि। आज भर्खरै पनि काङ्ग्रेसको कार्यक्रममा देखिँदैछ सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भनेर पार्टीको झन्डा बोक्ने युवाहरू त तिनै राष्ट्रिय झन्डा बोक्ने युवाहरू भन्दा त धेरै जमात देखियो नि यही काठमाडौँमै पनि। होइन, हेर्नुहोस् न, यो झन्डाले पनि आपत पार्यो होइन। तिनै कार्यकर्ता नेपाली झन्डा बोक्न पनि तयार। पार्टीको काम भएपछि त्यही नै। अब म त सुन्छु कता कता राजावादी पार्टीहरूको झन्डा पनि खोसियो रे, नेपाली झन्डामा जाऊँ अनि हामी आउँछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी हामी झन्डा बोक्दैनौँ भनेर भने जनताले। अब कसैले कुरा यो नि, माने पार्टिजहरू भने विचार भने पार्टीको कार्यकर्ता हेर्नुहोस् त, नेता त छाडिदिनुहोस्, कार्यकर्ताहरूले पनि त प्रशस्त स्याक्रिफाइस गरेछ होइन। त्यसै पार्टी छोड्ने भन्ने छैन। तर यो संविधानले गैर जिम्मेवार नेताहरू बनाए। हामी पार्टी अब टुरो हुन्छौँ, त्यसैले जाम। कहाँ जाम भने 47मा जाम भन्दाखेरि नेपाली झन्डा बोक्न तयार हुन्छन्। अब जसलाई पार्टीको परिचय चाहिएको छ होइन, यही अहिलेको अस्तव्यस्त व्यवस्था मन पराछ उनीहरूले भन्ने हो। अब तिनले त फाइदा त पाछन् यो अहिलेको बेलामा होइन। तिनले चाहिँ होइन के अरे चाहिँ नि पुरातनवादी, देशै पुरातनवादी हो यार होइन। अब उहाँहरू नयाँ आउने हो, साँच्चीकै प्रजातन्त्रवादी हुन् यिनीहरू भने यो जनताको विश्वास बमोजिम त चल्नु पर्यो नि। तेरो विश्वासै पुरातनवादी हो कहाँ हुन्छ भने त्यसो भए जनता हेर्नु पर्यो, नेपाली जनता हेर्नु पर्यो होइन। अझ थप आउनु पर्यो नेपाली झन्डा। नेपालको लागि अब परिवर्तन हुने हो, भारतको लागि होइन र पार्टी सुहाउँदो होइन। नेपाल यो अवस्थामा पुग्यो, छिटो छिटो आउन्, घर घरबाट आउन्, आखिर भोट माग्न जाने त्यहीँ होइन। अनि हामी अति क्रान्तिकारी भएर यो जनता पुरातनवादी यिनले भने बुझ्दैनन् भनेर होइन। नेपाली जनताले अब बुझ्न थाल्यो, पार्टीको चर्तीकला पनि देखियो। नेपाली जनताले त भ्रष्टाचार नहोस्, मुलुकमा सुशासन कायम होस् भन्ने त्यो चाहना राखेका हो नि। अब यदि अहिले जति पनि युवाहरू अथवा भनौँ जनताहरू उत्रिएका छन् सडकमा, यो व्यवस्था चाहिँदैन, यो व्यवस्था फालौँ, राज संस्था पुनर्स्थापना गरौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ भनेर जति पनि लागेका छन् नि, अब यदि राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना भएपछि चाहिँ त्यो भ्रष्टाचारको अन्त्य हुने अनि सुशासन कायम हुने त्यो ग्यारेन्टी कसैले दिन सकेको अवस्था छैन। अनि अरू थप जनताहरू किन सहभागी हुने अहिलेका यी कार्यक्रमहरूमा? होइन, यो संविधान अन्तर्गत हुने कुरा यही हो। नेता संविधानभन्दा माथि भयो भने के हुन्छ? भ्रष्टाचार भने जुन नियमले नियम बमोजिम आम्दानी नगर्नुलाई भ्रष्टाचार भन्छ
होइन। उहाँहरू नियममाथि भएपछि त भ्रष्टाचार हुने भइगयो। भ्रष्टाचारलाई डिफाइन गरौँ न हामी, होइन। ए जताततै भ्रष्टाचार छ अरे, होइन। किन यस्तो चाहिँ नि लथालिङ्ग भयो त? कम्युनिस्ट पार्टी, होइन, उहाँहरू पनि भ्रष्टाचार, ए बाबा पार्टी चलाउनु छ, होइन, पार्टीको नाममा चन्दा हुँदाखेरि अलिकति हातमा टाँसिन्छ, है। अब प्राथमिकता त्यहाँ भयो, होइन। अब त सरासर अब विश्लेषकहरूले क्लेप्टोक्रासी भने टाँसिए, होइन। पैसै टाँसिँदो रहेछ त्यहाँ त के गर्ने, होइन। अब पद पनि पैसाको हिसाबले हो भने त काम त हुँदैन नि त। यही हो मूल कुरा। यो किन यो संविधान फेर्ने भने चाहिँ नि नियम कानुन बमोजिम चलाउने। नियम कानुन उहाँहरूले 62-63 पछि पोलेर खानुभयो, अनि उहाँहरूको पार्टी अनुकूलको नियम कानुन भयो। अब यो अहिलेको नेकपाको झगडा हेर्नुहोस् न, होइन। पार्टी अनुकूलको भएर भएन, गुट अनुकूलको हुनु पर्यो। यो अन्ततोगत्वा नेपालको बहुदलीय व्यवस्था त यति व्यक्तिवादी व्यवस्था रहेछ भने नेता अनुकूलको, त्यो त जनता जनार्दनले बुझ्न थाले, होइन। अब विकल्प भनेर संवैधानिक बाटो लियो भने यो 47मा जान्छ। 47मा चाहिँ नि एकमत हुन थालेपछि त्यो 47को संविधानको संरक्षक राजा हो, होइन। अनि उनले रेफ्रीको काम गर्छ। त्यसको लागि जनताको समर्थन त चाहियो नि। जनताको समर्थन एकाधरी जनताको समर्थन भइरहँदाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहबाट चाहिँ त्यो किसिमको नेतृत्व आउने, सडकमा आएर आन्दोलनको नेतृत्व गर्ने त्यो अवस्था बेगर चाहिँ फेरि पनि त्यो राष्ट्र संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना, त्यो तपाईँले भने जस्तै 47 सालको संविधानको पुनर्स्थापना त्यो सम्भव देखिन्छ। अहिले भइरहेको आन्दोलन अथवा विरोधको कार्यक्रमले त्यो अवस्थासम्म पुर्याउन सक्छ 47 सालको संविधान पुनर्स्थापना पुर्याउन सकोस् भन्ने हो लक्ष्य। महाराज राजले पनि बेला बखत के भनेको छ भने तिमीहरू मिलेर आऊ, देश बचाऊ भन। त्यो मिलेर आउने, अब यो त 10 थरी पञ्चायत ढले राजा त फेल खायो नि त, होइन। अब 10 थरी चाहिँ नि जनता सडकमा ओर्ल्या छ, बिस्तारै त्यसमा पनि समन्वय आउला। तर अझ जनता निस्किनु पर्यो भन्ने मेरो भनाइ हो। अझ निरन्तरता दिने, एकचोटि निस्केर यो आएर भने भोलिपल्ट फेरि फु गऱ्यो भने राजा ढाल्ने। यहाँ त 10 थरी खेल्छ नि त, विदेशी स्वदेशी, होइन। राजालाई किन निकाले? अहिले भइरहेको यो राजावादी आन्दोलनमा पनि विदेशीको चलखेल छ। विदेशीको चलखेल यसो नि, विदेशीको चलखेल जेमा पनि हो। हामीले हाम्रो देशको काम गर्न छाड्यौँ भन्दैमा विदेशीले आफ्नो देशको काम गर्न छाड्छ भनेर सपनामा पनि नचिताउनुहोस्। उनीहरूले आफ्नो काम गर्छन्। त्यसैले धेरै से धेरै नेपाली जनताहरू सडकमा आउन्, नेपालको झन्डा बोकुन् र एउटा निश्चित लक्ष्यमा पुगुन्। त्यो अवस्था आउनुपर्छ भन्ने मेरो भनाइ। अझै आउनु पर्यो, अझै निरन्तरता दिनु पर्यो, अझै पार्टीका कार्यकर्ताहरू झोलाबाट निस्किनु पर्यो। सचिवालयबाट आउँछ यो आन्दोलनमा कुनै चासो छैन, हामीलाई चिन्ता छैन भनेर त्यो वक्तव्य यो पनि यो म त बुझ्दिनँ। हेर्नुहोस् अघि दरबारको यो कहिले फेसबुकमा आउँछ अरे, कहिले सचिवालयबाट आउँछ अरे, कहिले ट्विटरमा आउँछ अरे, होइन। मैले त के भने राजाले जे भन्छ त्यो बुझ्ने हो, होइन। अब पटक पटक महाराज राजले त्यही हुकुम भएको छ, होइन। यो नेपालीहरू आफ्नो भ्रम चाहिँ नि हटाउनु पर्यो, एकजुट हुनु पर्यो, होइन। देश बचाउनु पर्यो। म त त्यो हेर्छु। अब देश बचाउने कुनै केही पुरानो संस्था छ भने त्यो राजा हो। अहिले तपाईँले जुन सोधे प्रश्न, नेतृत्व नै छैन, यो कहाँ गएर ल्यान्ड गर्ने हो यो भन्ने जुन तपाईँ हामी सबैको ऊ छ, त्यो त हुनु नै थियो। राजा हटाएकै त्यही कारणले। निरन्तरता तपाईँले 7 सालको परिवर्तनदेखि अहिले के पाउनु भएको छ भने राजै, होइन। 47मा पनि राजाले पारी गएर सम्झौता गर्नुभन्दा यिनीहरूलाई नै दिउँ भने हो। 62-63मा ल त तिम्रो सिरपेस, तिम्रो यो जनताको मैले दिएँ,
भनेर हट्या हो। अब जनताले ल्याउने हट्यो, किन राजाले त भनिसक्यो यो त तिम्रो हो होइन, यो म त ज्ञानेन्द्र हो, त्यो लाएपछि पो राजा हो होइन। अनि त्यो राजाले हेर्नुहोस्, एउटा यहाँ आजकल इक्जाम्पल्स पनि धेरै आउन थालेको छ कि, एउटा चाहिँ गजबको इक्जाम्पल कम्पुचियाको भएको छ। सियानुकले पार्टीसँग जोइन गरे, कोसँग जोइन गरे त भन्दाखेरि जो संसारको सबभन्दा क्रान्तिकारी वाम पार्टी पल पट होइन। आखिर सियानुकै गएर चाइना गएर बस्नु पऱ्यो नि। आखिर जब चाहिँ नि भियतनामी त्यहाँका राजावादी, त्यहाँका प्रजातन्त्रवादी तिनीहरूले ल अब राजा चाहियो भनेपछि अनि सियानुक आएको। ल म चाहिँ नि राजनीतिमा मुछिएँ, ल यो छोरा यो त एक्टर हो क्या अरे, ब्याले डान्सर, ल यो बस्छ तेरो चाहिँ नि सिंहासनमा भन्नु पऱ्यो नि। त्यो बेला छुट्टै थियो। अहिले 21औं शताब्दीको बेलामा राजा त सडकमा आउनुपर्छ नि, जनतासँगै साथसाथमा अगाडि बढ्नुपर्छ नि भनेर आवाज उठिरहेको छ नि, त्यो सम्भावना छैन। यसो चाहिँ 21औं शताब्दीमा पनि पुरानो नेपाल टिका छ होइन, र पुरानो राज संस्था टिका छ होइन। टिक्ने भने के भन्दा त्यो राज संस्थाको मर्यादा कायम राखेर टिक्ने हो। त्यो राज संस्थाको मर्यादा कसले उल्लङ्घन गरेछ भने दलहरूले हो कि होइन। ज्ञानेन्द्रको टाउको फुटबल खेल्छु भन्नेदेखि लिएर होइन, यो पुरातनवादी भन्नेदेखि लिएर यो देश त यही हो। उहाँहरूको खुट्टा भुइँमा छैन भन्छु कि म है। र त्यो खुट्टा भुइँमा विकास हुने, मैले त प्रजातन्त्र भने त भर्याङ चढ्ने हो, भुइँ टेक्दै चढ्ने हो नि। यो हावाको भरमा यसरी प्रजातन्त्र आउँदैन। यो त भुइँ नै जनताको प्रजातन्त्र हो नि त। लोकतन्त्र भने लोक त छोड्या छैन नि होइन, जनतन्त्र हो, जनताको तन्त्र हो होइन। जनता भने को हो भने जनार्दन हो। तर जसरी सम्पूर्ण जनताले साथ दिनुपर्ने त्यो अवस्था छैन, लोकप्रिय पनि छैनन् राजा ज्ञानेन्द्र, पूर्व युवराज पारसको कुरा पनि जोडेर आउँछ। अनि सँगसँगै यो बिचमा चाहिँ दरबार हत्याकाण्ड जब भयो, दरबार हत्याकाण्डमा जुन किसिमको अहिलेसम्म पनि त्यो छानबिन भएन र ज्ञानेन्द्र राजा हुँदाखेरि पनि त्यो विषयमा छानबिन हुने त्यो अवस्था पनि आएन, र त्यही कारणले झन् यो लोकप्रियता चाहिँ झन् अलोकप्रियतातर्फ झन् बढ्दै गएको अवस्थामा अब त्यो दरबार हत्याकाण्डको विषयमा पनि यतिखेर राजाले खुलेर बोलेर अगाडि आउनुपर्छ, जनता माझमा राखिदिनुपर्छ भन्ने आवाज पनि छ नि। जनता अहिले राजा अलोकप्रिय पार्ने को भनेर यसो हेर्नुहोस् न, त्यो त यिनै दलका नेताहरू हुन् होइन। त्यतिखेर राम्ररी के अरे चाहिँ नि खानतलासी हुने है चाहिँ नि संसदीय चाहिँ नि समिति हुनु पर्यो भन्ने को? माधव नेपाल। ल आऊ त बस, तिमी प्रमुख प्रतिपक्षी हो, आऊ बस भने हामी नबस्ने भन्ने माधव नेपाल होइन। समिति बनायो, समितिले चाहिँ नि निर्णय गर्यो होइन। त्यो जुन शोक सन्तब्ध परिवार मान्न बाध्य भइरहेछ है, पार्टीले नमान्नु अर्थ छैन भने के अर्थ छ त्यसमा? यसैलाई चाहिँ नि उजागर पारिराख्ने, त्यो त कमजोरी हो नि त, ठुलो कमजोरी हो नि त दरबारमा होइन। छोरोले बाउलाई मार्ने कमजोरी होइन। अब परिवार जस यही हाल बडा महारानीको मुटु नजिक गोली छँदैछ होइन, त्यो सबै त आमा जिउँदैछन् होइन, अरू चाहिँ नि भाइ ज्वाइँ बहिनी सब जिउँदैछन्, जो जति त्यहाँ छन् सबले चाहिँ नि यो हो भनेर त्यही बमोजिमको चाहिँ नि कमिसनको चाहिँ नि रिपोर्ट छ होइन। त्यसलाई चाहिँ नि आज राजालाई मारे, भोलि बिहानसम्म ज्ञानेन्द्रले मार्यो भनेर कसले हल्ला फिजायो ल भन्नुहोस् त? कोसँग थियो त्यो संयन्त्र? कसले फिजायो? त्यही त मेरो भने, म त त्यो 8 बजे 8-9 बजेको कुरा हो होइन। 9 बजे घर पुग्दाखेरि त अमेरिकाबाट आइसकेको थियो फोन, ए अर्को कोत पर्व भयो
ज्ञानेन्द्रले वीरेन्द्रलाई मार्यो भने कसले हल्ला फिजायो? हामीले त यसरी हेर्नुपर्छ, यसरी हेर्नु पर्यो। कसलाई फाइदा भयो त यो हल्ला फिजाएर कसलाई फाइदा भयो होइन? हल्ला फिजाउने त राजनीति हुँदो रहेछ। अब त्यस्तै भ्रम चाहिँ नि के अरे चाहिँ नि मदन भण्डारीको चाहिँ नि हत्या खोइ त हेरे त यिनले, त्यो त देखिन्छ नि त। त्यो उसको ड्राइभरलाई हाकाहाकी मारेको पनि देखिन्छ, त्यहाँ त षड्यन्त्र छ होइन? खोइ त त्यो पार्टीले चाहिँ नि त्यति त गरेको छैन। राजाहरूले त ल आऊ ल सबै जाँच, ल कमिसन गठन गर, सबै चाहिँ नि सबैजनालाई अन्तर्वार्ता दिएर चाहिँ नि सबै उ गरेर अब यो मान्दैनौँ भनेर भन्ने हो भने त उयो जोन एफ केनेडीलाई मारे जस्तै होइन? कतिवटा कमिसन यो रहस्यमै रहन्छ होइन? अब राजाले के गर्ने ल भन्नुहोस्? फेरि नयाँ चाहिँ नि सक्दैनन् राजा ज्ञानेन्द्र शाह अब फेरि पनि राजा भएर आउने हो भने दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड लगायतका यी विवादहरू सुल्झाउन सक्दैन, रहस्य सुल्झाउन होइन? यसो नि धेरै कुरा गुपचुप पारिसकियो मदन भण्डारीको कुरामा, त्यसै मारे छैन ड्राइभर होइन? कसैलाई थाहा छ भने केपी ओली विद्या भण्डारीलाई थाहा होला, बुझ्नु भएन? केपी ओलीले त भन्नु भने घर कतापट्टि फर्केको छ त्यो थाहा छ भने भाषणै गर्नुभयो। खै त किन गरिएन? जहाँसम्म राज संस्थाको हो त्यहाँ भएको जसले जे देखाएको छ त्यही भनेको छ, नयाँ नयाँ कुराहरू चाहिँ नि कपोल कल्पित हिसाबबाट ल्याइएको छ होइन? तिनले पनि त साबित गर्न सक्नु पर्यो होइन? त्यसैले यो के भने अब अहिले राजा आउनु थाल्यो, हिजोसम्म त त्यो थिएन होइन? अहिले फेरि त्यो कुरा पारसको कुरा, ए पारसले त भनिसक्यो म त राजै बन्दिनँ भनिसक्यो, किन ल्याइरहेको त? त्यो त व्यक्ति हो होइन? कुकुरसँग बसोस् या केटी घुमाएर हिँडोस् त्यो उसको चोइस हो। तपाईँ पनि एज अ व्यक्ति तपाईँले जे गरे गर्नुहोस् न, आफ्नो नागरिकको कर्तव्य कायम राखेर, त्यो स्वतन्त्रता त होला नि त पारसमा। अनि त्यो पारसको राजा बनाउने हो भने ज्ञानेन्द्र शाहपछि पालो त पारस शाह कुन संविधानमा लेखा छ यो भन्नुहोस्? संविधानमा त राजा छ, तर पारस भनेर किटेर कसैले भनेको छ? यो राजा आउने बेलामा जतिखेर चाहिँ नि म चाहिँ नि अलिकति पब्लिकली बोल्दै बित्तिकै यहाँ एक थरी आउँछन् क्या, एउटा त राजा बुढो भयो भन्छन् होइन, यति वर्षको राजा यति लामो टिका छैन भन्छन्, एउटा पारसको कुरा लिन्छन्, एउटा दरबार हत्याकाण्डको लिन्छन्। त्यो किन लिन्छन् भने यसमा भ्रम फिजाइएको छ जसबाट चाहिँ नि राजनीति गर्न सजिलो हुन्छ, बुझ्नु भएन? त्यसैले यो अहिले फेरि उजागर भएको यही कारणले हो। तर त्यो कुरा अब जनताले त्यो बुझ्दै जाने कुरा हो, आउँदै गर्ने हो सडकमा यो त होमग्रोन हो। कहाँ डडेल दुरारे, कहाँ चाहिँ नि फिदिमले होइन, जताततै आइरहेछन्। यो कुन चाहिँ पार्टीको नेताले चलाएको? नेपालीको प्यारा राजा वीरेन्द्रको वंशनाश जसरी भयो त्यो त्यस वीरेन्द्र वंशनाशको हत्यारा पत्ता लाग्छ अब राष्ट्र स्थापना भयो? त्यो ग्यारेन्टी मेरो हिसाबमा लाग्ने हो भने त्यो दरबारले उही बेला उजागर गरिदिन्थ्यो। अब ठाडे दिपेन्द्रले हाल्यो भने सबैले भनिरहेछ भने अनि त्यसमा के उजागर गर्ने? यसलाई चित्त नबुझाउनेहरू त्यसमा राजनीति छ, उसैको दाइ हो नि त। अब फेरि सम्पूर्ण नेपालीको प्यारा राजा तपाईँले सम्झ्या छैन? वीरे चोर देश छोड, पम्फा देवी हाई हाई बाई बाई भनेर राजनीति त तिनले पनि गरे हो नि त त्यतिखेर होइन? राजनीति सुहाएन के? अलि राजा भने सफा राजा होइन, राजा सफा रहेछन् भनेर आम जनताले बुझ्दै गएपछि त तिनको भ्रम त झुट भयो होइन? त्यसैले त्यतातिर जान्छ। यो दिपेन्द्रले नै हत्या गरेका हो, अरू कसले गर्ने? अरू कोसँग हतियार लिएर जाने शक्ति थियो? त्यहाँ एडिसीहरू त बाहिर छ। को राजा भने उमेर पुग्या युवराज, उमेर पुग्या युवराज भने पुरानो राणाजीको टाइममा हजुरिया भन्थे के, सबभन्दा नजिक हो अघि श्री तिनहरूको आफ्नो जेठो छोरो हुन्थे होइन? उसले सुरक्षा गर्ने हो त्यो दरबार। त्यसै भनेको छैन नि त यो आर्मीले हाम्रो जिम्मा। त्यो त परिवार एक्लै बस्नु पाइन्न, अनि त्यो अर्का मान्छे त्यहाँ ल्याउने, एडिसीलाई ल्याउने
त्यस्तो बेलामा त संरक्षण दिने त त्यही युवराज हो नि त। कसैले भन्यो होला, कुनै षड्यन्त्रकारीले भन्यो होला, तैँले बाउलाई मार्न तैँ राजा हुने हो, कसले के भन्छ भन्यो होला होइन। त्यहाँ त कति दिनसम्म त हो, अब कति दिनसम्म त यो हाम्रो चाहिँ नि हाल महाराजलाई रिजेन्ट कति घन्टा दिलाउन पनि गाह्रो हो। अब त्यसपछि के त भन्दा त्यतिखेर प्रधानमन्त्री को थिए? गिरिजा कोइराला, जो आफैले चाहिँ नि ग्रान्ड डिजाइन उसलाई पनि के साँच्चीकै विश्वास गर्ने अवस्था थियो? अपोजिसनको मुभमेन्ट, अपोजिसनको लिडर को थियो? माधव नेपाल होइन, उसलाई पनि विश्वास गर्ने अधिकार थियो? त्यस्तै बेला छोप्छन् नि त। त्यसैले यो जुन कथाहरू स्पिन भएको छ, दिपेन्द्रको मुखुण्ड लाएर चाहिँ त्यो किसिमको यस्तो त्यो दरबारभित्र कतिजना दिपेन्द्रको मुकुन्ड लागेको, कतिजना भित्र गएर सोल्टीको केटरिङबाट ए बाबा दरबार हो, सोल्टीको पनि स्क्रिनिङ हुन्छ, दरबारमा आउने मान्छेहरूको पनि स्क्रिनिङ हुन्छ। अब यो सबै सुरक्षाको कुरा, बाहिर भन्ने कुरा आउँदैन। त्यो त एक किसिमले पशुपतिनाथको गर्व हो नि होइन। त्यहाँभित्र कुन खालको कस्तो सुरक्षा छ त्यो बाहिर भन्ने कुरा हो होइन। अब कसैले बुझे यो किसिमको सुरक्षा छ, यदि यसमा षड्यन्त्र छ भने दिपेन्द्रलाई उचाले सिद्धि गर्ने दुर्घटना भयो। अब त्यो त कमजोरी हो नि त दरबारको। अब त्यो असर चाहिँ दरबारले पाइरहेछ है। यो बाहिरको यो 62-63देखि अहिलेसम्म सबभन्दा राम्रो के भएको छ भने सबै कुरा छरपष्ट भएको छ क्या। दैवीकरण गरे नेताहरू यो हो होइन, एक पक्षले अर्को प्रजातन्त्रको ब्युटी एक किसिमले यो सबै कुरा छरपष्ट। अब त्यो बुझेपछि त जनता त उठ्नु पऱ्यो नि त। हामी त धेरै भ्रममा रहेछौँ, त्यो त जनताले बुझ्नु पऱ्यो। एउटा कुरा के बुझ्नु पऱ्यो भने यो संविधान अन्तर्गत यस्तै हुने हो। किनभने नेता माथि भए कहिले भयो त भन्दाखेरि जब चाहिँ नि 47 सालको संविधान च्याते एक थरीलाई चाहिँ नि मन परेको छैन। यो राजा ज्ञानेन्द्रले विधिवत विघटित संसदलाई पनि पुनरुत्थान, मसान त्यहाँ जाग्यो क्या। मसान त त्यहाँ पो जाग्यो। कति वर्ष भएको थियो उहाँहरूले चुनाव नगरे? त्यो एकचोटि हेर्नुहोस् त। 20-22 वर्षपछि त अस्ति चाहिँ स्थानीय चुनाव भयो होइन। अनि हामी प्रजातन्त्रको कुरा गर्ने होइन। संसद भने त संसदीय व्यवस्थामा त्यो त स्याक्रोस्याङ्क्ट हो। त्यो तपाईँ हाम्रो मतको चाहिँ नि थलो हो। त्यो हामी सार्वभौम नागरिकको थलो हो त्यो। ल आइज माओवादीलाई यतिजना यहाँ आइज भन्नु मिल्छ? अनि हामीले त माओवादीलाई शान्ति प्रक्रियामा ल्यायौँ भनेर त्यहाँ हेर्ने हो भने तपाईँ एउटा विचार गर्नुहोस्। राजाले संविधान बचाउने के अरे अवसर लिएर माओवादीसँग कुरा गरिरहेथे होइन। त्यो बेलामा यहाँ काङ्ग्रेस कम्युनिस्ट जुलुस किन निस्किन्थ्यो भने राजाको काम होइन है त्यो गर्नलाई, हामी गर्छौँ भनेर भने हो नि त। त्यो उहाँहरूले गर्नु भएन, दिल्लीले गरिदियो। अनि यो अवस्थामा ल्यायो। अब वास्तविकता त अब बुझिँदैछ नि। पेपरहरू छाप्या कुराहरू हेर्नुहोस् त, कस्ता खालका गाडी भएको, कस्तो प्रयास के, त्यही नै देखिन्छ। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? म त मन्त्री थिएँ, 4 महिने मन्त्री होइन। म त यही कुरा भनिरहेको थिएँ है, यो गल्ती हुन्छ भने एकजनाले सोध्यो राजा फेल खाए के हुन्छ? हामीले इमेजिनै गर्न सक्दैनौँ भनेको थियो। एउटा विदेशीले सोधेको थियो कि वाट विल ह्यापन इफ द किङ फेल्स? वी कान्ट इमेजिन इट। के यस्तो अवस्था आउँछ भनेर हामी तपाईँले देखाएको थियौँ? तर पूर्व युवराज पारस शाहले पनि एउटा अन्तर्वार्तामा भन्नुभएको छ कि हाम्रै वरिपरि भएकाहरू हामीकै गल्तीको कारण चाहिँ यो राज संस्था गुम्न पुग्यो। अवश्य भने यी विरोधीहरू त राज संस्थाप्रति चाहिँ केही वफादार हुनुपर्ने कारणै थिएन यिनका लागि त। पुरातनवादी शक्ति हुन् होइन। त्यही भित्र पनि त धेरै कमजोरी भयो होला नि
त्यही भित्र पनि अब भारत सरकार कतिको राजनैतिक हो मलाई थाहा छैन होइन। तर उहाँले त्यो दरबार हत्याकाण्डको बेलामा पनि धेरैजना बच्चाहरूलाई चाहिँ गोली अन्धाधुन्द चलिरहँदाखेरि चाहिँ कता त्यो सोफा मुनि कता कता दाइ हो नि त उहाँ, दाइको कर्तव्य हुनु आयो नि त, उहाँले बचायो। त्यो बचाउनु भएको हेर्नुहोस् है, कता कता त मलाई त वास्तवमा उहाँको मनस्थिति यहाँ सन्तुलित नभएको जस्तो देखिने कारण त्यही दरबार हत्याकाण्ड पनि भयो कि त्यत्रो हत्या भयो उहाँको लागि। उमेर हेर्नुहोस् कि उहाँको दाइ दिपेन्द्र भने त एक किसिमको एरार्कीमा उहाँले चाहिँ मान्नुपर्ने दाइले त्यसो गरेछ, कति सक पर्यो होला त्यो विचार गर्नुहोस् त। त्यसकै परिणाम अहिले पछिल्लो समय उहाँको गतिविधि देखिन्छ नि। अब भयो होला कि नभयो होला कि उहाँलाई विरक्ति लाग्यो होला कि यो प्रजातन्त्रमा एउटा के हुन्छ भन्नु होला भने थरी थरीका राजा हुन्छ, तर यो संविधान बचाउनलाई त्यो राजा बचाउनु पर्ने। कोही बौला राजा भएछन्, कोही रोगी राजा भएछन्, कोही भाषै नबोल्ने राजा भएछन्, तर त्यो संसदीय एउटा कर्तव्य के हो त भन्दा त्यसलाई चाहिँ नि ढाकछोप गरेर संसदको बलको लागि होइन। यहाँ त संसदीय नेताहरूको बलको लागि राजालाई नङ्ग्याउने पो नीति भयो त। अनि के को प्रजातन्त्र, अनि के को संसदीय व्यवस्था, बुझ्नु भएन। यहाँ त सबभन्दा पहिला चाहिँ नि संसदीय व्यवस्था चाहियो भन्ने होइन, संसदमा राजा हुन्छ भन्ने सबभन्दा पहिला त त्यो राजा कुर्सी नै हटाएपछि अनि को राजा बने, यी नयाँ राजा बने। कमजोरी त्यो राष्ट्रिय नीति त्यही बेलादेखि नै नबन्दै आउनुको कारण पनि भयो। त्यसैले म त 36-37 के अरे यो सालदेखि राज संस्था कमजोर भइरहेको म देख्छु होइन। पञ्चायतको अन्तिम चाहिँ नि अब बल्ल बल्ल बोल्न थाले मान्छेहरूले होइन। सङ्गठनको राजनीति एकातिर है, राजाले त खालि त्यो सम्हाल्न गाह्रो भएपछि त अब 62-63मा त राजालाई हटाएको कारण के त भन्दा अहिले तपाईँको प्रश्न, यो कसले नेतृत्व लिने, राजा आउलान् त भने किन हटायो भने समस्याको समाधान राजाका छ भन्ने सबैलाई थाहा छ, त्यसैले हटाएको यो एउटा राष्ट्रिय स्रोत हो होइन। उसलाई हटाइदिएपछि यहाँ हालिमुहाली नयाँ राजाले गर्छन्, त्यो त क्लियर देखियो नि। ए बाबा तपाईँ भ्रष्टाचारको कुरा गर्नुहोस् होइन, तपाईँ नियुक्तिहरूको कुरा गर्नुहोस्, तपाईँ नीतिको कुरा गर्नुहोस् न, अहिलेसम्म होइन उल्टो कनीकुथी बनाएको राष्ट्रिय संरचनाहरूलाई धराशायी बनाउने नीति पो आयो त यहाँ। त्यो कसलाई फाइदा भयो त, देशलाई त फाइदा भएन, त्यो त पार्टीको नेतालाई हालिमुहाली गर्न फाइदा भयो, त्यो चाहिँ जनताले बुझे। हुन्छ, अब यतिखेर जुन उत्तर र दक्षिणको छिमेकीहरूको दबदबा नेपालमा बढिरहेको छ, राजनीतिक भेटघाटहरू भइरहेका छन्। यसबिचमा भारतीय जनता पार्टीका विदेश विभाग प्रमुखको अहिले नेकपाका विभिन्न नेताहरू र प्रधानमन्त्रीसँग पनि भेटघाट भइसकेको अवस्था छ। यसभन्दा अगाडि सामन्त गोयल रका प्रमुख अनि मुकुन्द नरवाणे विदेश सचिव लगायतको भ्रमण, चीनतर्फबाट पनि रक्षा मन्त्री लगायतको जुन भ्रमण छ नि, यसले अब नेपालमा एक किसिमको त्यो चीनले त नेपालमा स्थिरता चाहन्छ भनेर भनिरहँदाखेरि त्यो अवस्था नेपालमा एकातर्फ दलहरूभित्रै आपसमा झगडा अनि बाहिर यसरी प्रदर्शन भइरहँदा यो किसिमको भ्रमण हुनुले चाहिँ के सङ्केत गर्छ? मलाई राम्रो लागेको छ। यो देशको लागि धेरै महँगो नाटक भएको छ, तर जनता त प्रशिक्षित भइरहेछन्। के को भन्दाखेरि यो विदेशी होइन, पहिलाचोटि अहिले जस्तो भारत विरोधी दृष्टिकोण नेपालीले कहिले पनि राखेन होइन। यो सबै त भारत अनुकूल गराउनलाई भयो होला नि। यो सबै के अरे 12 बुँदे सम्झौतादेखि
भारतीयहरूले चाहिँ अब हाम्रा नेताले तिम्रै अनुकूल गर्छु भन्दै अघि विश्वासै गुमाए। हाम्रो अन्तर्राष्ट्रिय जस्तो राजनीतिमा नेताहरूले विश्वास गुमाएर यहाँ सडकमा छन्, त्यस्तै गरी अन्तर्राष्ट्रिय चाहिँ नि हाम्रा चाहिँ नि मित्रहरूको विश्वास गुमायो। त्यो आधारमा अहिले के न्यूनतम हाम्रो सहमति के हो त भनेर खोज्दै गएका छन् है, खोज्दै गएका छन्। अब हिजोसम्म अस्ति मैले भनेकै एउटा भारतीय नीति सफल हुने भएको थियो त 7 सालमा नेपाल त इन्डिया भइसक्थ्यो। त्यो दिल्लीको चाहिँ नि सम्झौताबाट फर्केर राजा त्रिभुवनले राजा महेन्द्रले कनी कुथिकन है एउटा हामी स्वतन्त्र सार्वभौम राष्ट्र हौँ भनेर त्यो सरहको अर्थतन्त्र, परराष्ट्र नीति, सामाजिक नीति बनाउँदै लगेको हो नि होइन। त्यसलाई भताभुङ्ग भारतले पारे हो नि त यसपालि। अब त त्यो त जगजाहेर भयो त। तिनको नीति अनुकूल त भएन, तिनको नीति अनुकूल त भएन। चीन हाम्रो हिसाबमा के भन्छ नि फेयर वेदर फ्रेन्ड भनिन्थ्यो क्या। राम्रो भएको बेलामा हाम्रो साथी हो, नराम्रो भएको बेलामा त न 47 सालमा बचाए न चाहिँ नि 62-63 बचाए, त फेयर वेदर फ्रेन्ड हो भनेर यहाँ भनिन्थ्यो नि। अब फेर त्यो चाइनाले कस्तो भन्थ्यो त भन्दाखेरि चाहिँ नि तिमी इन्डिया मिलाऊ, बिजिङ त धेरै पर छ। अब यो अहिले खुम्चिँदै गएको अन्तर्राष्ट्रिय वातावरणले के देखायो त भन्दाखेरि नेपाल त सबभन्दा अविश्वसनीय चाहिँ नि छिमेकी भएछ, त्यो पो देखायो त। अनि यहाँ चाहिँ नि भारतीय राजदूतले गरे जस्तो गरी अब त्यो बाध्य बनाइदियो इन्डियाको नीतिले। यो पनि राम्रो भाषा भन्छु म। अन्ततोगत्वा यो देशले आफ्नो खुट्टामा उभिनै हो। हामी उभियौँ भनेर चाहिँ नि हामीले विदेशीलाई देखाउनलाई त्यो 47मा जानुपर्छ। अबदेखि नेताहरू कोही दिल्ली कलकत्ता गएर चाहिँ नि राजनीति नगरोस् नेपालमा, हामीले त्यो लेसन दिनुपर्छ। कुन विदेशीको संरक्षणमा म यहाँ राजनीति गर्ने भन्ने त्यो प्रक्रिया भङ्ग गर्नुपर्छ। त्यो 47मा गएपछि हुन्छ। र विदेशीले के पनि बुझ्छन् भने नेपालीले खुट्टा टेक्यो कि क्या हो भनेर बुझ्छन्। होइन भने यो प्रतिस्पर्धाको थलो बन्छ, यो देश गुमिन्छ, हामीले गुमाउँछौँ। यो नेताहरूलाई यो देशको वास्ता रहेनछ। चीन र भारत के चाहन्छन् यतिखेर नेपालमा? यो राज संस्थाको जुन मुद्दा उठिरहेको छ, जुन विरोधका कार्यक्रम भइरहेका छन्, आन्दोलन भइरहेका छन्, जुलुस भइरहेका छन्, यसमा भारतीय सञ्चार माध्यमहरूले पनि महत्त्वका साथ प्रसारण गरिरहेको अवस्था छ। होइन हेर्नुहोस् है, यो चाहिँ मेरो व्यक्तिगत विश्लेषण। मलाई त यहाँ कोठामा बसेर केपी ओलीसँग के कुरा गरे चाहिँ नि यिनीहरूले भन्ने त छैन नि। मैले त मेसेज रको प्रमुखले देशको प्रधानमन्त्रीलाई औपचारिक रूपमा भेट्नु, भारतीय प्रधानमन्त्रीको सन्देश, यो सबै गराउने यहाँ र भन्ने थियो नि त होइन। त्यसले के भन्यो होला अहिले रले यहाँ के रुचाउँछ त भन्दाखेरि त्यो परिवर्तन बमोजिम यो धेरै यो जनताको माग साग फेरि चाहिँ मोदी सोदी के राजावादी भन्छन्, कोही योगी राजावादी भन्छन्, हिन्दूवादी भन्छन् होइन, यसैमा ल्याऊ भन्नलाई चाहिँ लागि परे होला। यही 62-63 को परिवर्तन त्यो किसिमको सन्देश गइसक्यो, नेपाललाई हिन्दू राष्ट्र बनाऊ, राजा फर्काऊ है भन्ने सन्देश आइसक्यो। सार्वजनिक सन्देश हो, तर पिएम ओलीकै कानमा उसले रले सञ्चालन गरेको भनिने रको हाकिम भन्न आयो के भन्ने हो भने पहिला त उसले एउटा ब्युरोक्रेट हो नि, यहाँ गरेको लगानी प्रत्युत्पादक भयो इन्डियालाई। अब त्यसलाई अलिकति व्यवस्थित गर्नु पर्यो भन्ने आयो कि त्यसैले अहिले कता कता चाहिँ नि यही संविधान अन्तर्गत यो चाहिँ नि राजालाई यहाँ जुटाउने त्यो खतरापूर्ण हो, जानुपर्ने 47 हो मेरो भनाइ त्यो। अब चीनको जे कुरा हो, चीनले त यहाँ स्थायित्व गर्ने
यहाँ भारतसँग प्रतिस्पर्धा गर्न नपरोस्, हाम्रो चाहिँ नि यो नेपाल भन्ने छिमेकी यो अस्थिर चाहिँ नि बन्यो भने हामीलाई धेरै महँगो पर्छ भनेर चिनले हेर्ने त्यो होइन भने हामी पनि प्रतिस्पर्धामा उत्रिनुपर्छ भने प्रतिस्पर्धा भने के विचार गर्नुहोस्। चिफ आयो चिनको, यो त सामरिक कुरामा आइसक्यो, यो खालि परराष्ट्र नीति होइन, सामरिक कुरा आइसक्यो। त्यसैले नेपाल छिटो सम्भलिनु पर्यो, 47मा जानु पर्यो भन्ने कारण त्यो। अब तपाईँले अघि जोड्नुभयो भने यही यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र चाहिँ राजालाई पनि हटाओ, स्पेस देऊ भनेर हरौ प्रमुखको त्यो एक किसिमको सन्देश गयो भनिरहँदाखेरि अहिले पछिल्लो समय गएको हो कि भन्छु, पछिल्लो समय यो भारतीय जनता पार्टीको विदेश विभाग प्रमुखको पनि यो भ्रमणले चाहिँ त्यही किसिमको सन्देश प्रवाह गर्नको लागि यो भ्रमण भइरहेको छ। एउटा त के भने हिन्दू राज्य भन्ने चाहिँ नि आफै बनाओस् नै आफ्नो देशको हिन्दू राज्य। भारतले हाम्रो त संवैधानिकता गुमाइदिएछ 62-63ले। हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र भनेर हामीले भन्ने हो भने यो सर्वोच्च कानुन त हामीले बनाए हुनुपर्ने हो नि त। यो कसले बनायो भन्नुहोस् त? बनाउनेलाई थाहा छैन। र त्यो भारतले बनायो भन्ने हो भने त भारतै चाहिँ नि चिडिया छ यो संविधानसँग। त्यसैले एउटा चाहिँ के भने एउटा चाहिँ नि कर्मचारी तन्त्रको हाकिमले प्रधानमन्त्रीको सन्देश लिएर हाम्रो प्रधानमन्त्रीलाई भन्नु भने हामीले तिमीहरूलाई यति गरे हामी यतिभित्र गरिदेऊ न भन्ने हो है। त त्यो प्रत्युत्पादक अब गणतन्त्र र राजतन्त्रको विषयले यसलाई फ्युजन गरेर लैजाने कुरा त्यो उनीहरूले सम्हाल्ने हो। नेपाली जनताले 47 भन्नु पर्यो भने कारण त्यो प्रश्न संवैधानिक हो। यो को नेता बन्ने या कसलाई नेता कुन पार्टीलाई माथि ल्याउने को मन्त्री बनाउनेलाई होइन। यो चाहिँ के भने तिम्रो हस्तक्षेप अति उजागर भयो। यो देशभित्रको विकृति जति जे छ त्यो भारतबाट सूत्रपात भएको रहेछ भन्ने कुरा 7 देखि चाहिँ नि 62-63 र अहिलेसम्म त्यो छर्लङ्ग भयो। अब त्यसले के गर्यो त भन्दाखेरि भारतकै सुरक्षा नीतिमा दखल पर्ने अवस्था आयो। बुझ्नु भएन? यो अहिले यो के इन्डो पेसिफिक स्यासिफिक यहाँ उहाँ चीनको कुरा गर्छ नि। मलाई लाग्दैन भारतलाई इन्डियासँग अहिले युद्ध लड्नुपर्छ भन्ने। 100% चाहिँ नि यो युद्ध सामग्री चीनले उ गर्ने। भारत सबभन्दा ठुलो चाहिँ नि हतियार चाहिँ नि बजार होइन। भारत र चीनलाई लडाउन यहाँ अरू थरी उत्सुक होइन। अनि त्यसको पोल्टामा जाने भारत, अनि ऊ चाहिँ इमर्जिङ पावर भनेर फुल्ने होइन। त्यो त एउटा साधारण भारतीय राष्ट्रवादीले विचार गर्ने कुरा हो। अब त्यो युद्ध नलड्ने हो भने बिचमा चाहिँ अब लद्दाख सद्दाख यिनीहरूको आफ्नो झगडा त्यो कायमै भइरहन्छ, कहिले मिल्छ कहिले मिल्दैनन् है। नेपालमा चाहिँ नि जुझ्नु भएन चीन र भारत, त्यो जुझ्ने अवस्था आयो होइन। त्यो जुधाउन नेपाली जनताले दिनु भएन, उठ्नु पर्यो, 62-63मा जानु पर्यो। र अब उपरान्त भारत सचेत होस् कि यसरी माइक्रो म्यानेज गर्दा प्रत्युत्पादक हुन्छ भनेर कुरा त्यहाँ पुग्यो। यहाँलाई यो महत्त्वपूर्ण यो समय र यो संवादको लागि धेरै धन्यवाद। नमस्कार।